त्यो रोएर एक्टिङ गरिरहेको छ नि, आँसु नआए पनि आँसु आँसु गर्छ नि, त्यो केटीले चाहिँ के भन्छ भने खुकुरी मेरै अगाडि हानेको हो, मेरै काखमा मऱ्यो मेरो दाइ भन्छ। सङ्गीता पनि उसको एकदम ऊ दिदी पनि होइन, केही पनि होइन, एउटा रिलेसन मात्रै हो, साथीभाइ जस्तो हेलो थियो। अनि उसले चाहिँ एकदम बारम्बार के कुरा लुकाइरहेको छ कि को हो त त्यो हत्यारे, एउटालाई त मारेन होला, अरू पनि छन् त त्यहाँ। उसले चाहिँ केटी किन मिलाइदिनु पर्थ्यो भाइलाई, बाह्रमा कहिले पुस्ता मिलाएको भने, कहिले को मिला भने। उसलाई चाहिँ मैले सही बोला है बहिनी, तिमीले जे बोले नि सही बोला भन्दा भन्दा उसले झुट बोलेपछि चाहिँ मलाई एकदमै एकदम टेन्सन के एकदम एकदम मन एकदम के भत्भत् बोल्यो क्या मलाई त्यो त्यसले बोलेको सुनेर। त्यसले बारम्बार झुट बोलिरहेको छ। केटीहरू चाहिँ त्यही सङ्गीताले मिलाउने हो, अरू छैन। ऊ एकदम ठुलो त्यो त्यो ग्रुपको चाहिँ ऊ लिडरै हो क्या केटीहरू मिलाउनेमा चाहिँ, मैले मात्र होइन त्यहाँ टोलवासी सबैले भन्छ क्या उसको लागि मिलाउने त केटीहरू। गर्लफ्रेन्ड बोयफ्रेन्ड मिलाउने त्यत्तिकै, त्यस्तो अब मलाई त्यो अरू त थाहा भएन। गर्लफ्रेन्ड बोयफ्रेन्ड मिलाउने, एक दिन एउटा सुनिल भाइ भनीलाई पनि उसको बुढी हुँदा हुँदा पनि घरमा उसले चाहिँ अरू केटी मिलाएको पनि हामीले थाहा पाएको छ कि, उसलाई पुलिसले पक्राउ गरेको छ। उसलाई किन अनुसन्धानमा ल्याएन पुलिसले चाहिँ, पक्राउ गरेको छैन छैन ऊ छैन। ऊ युट्युबमा ऊ चाहिँ उसमा मिडिया सम्बन्धीमा ऊ रुँदै उसको आँसु पनि झरेको छैन, ऊ त्यतिकै हुँ हुँ गरेर रुइरहेको छ कि। त्यो चाहिँ किन नाटक गरेको कि उसले, मेन मिडिएटर मेन नायक उही हो। उसलाई उसलाई अनुसन्धानमा ल्यायो भने पुलिसले केही न केही रहस्य निक्लिन्छ त्यहाँनिर, उसले कामलाई मैले सम्हाल्यो सबै निस्किन्छ त्यहाँ। जहिले घटना घट्ने अनि हामीले केही आवाज उठायो भने हाम्रै पछाडि मान्छे लाग्ने, टोलवासी उठ्ने, यसलाई यस्तो गर्नुपर्छ उस्तो गर्छ पर्छ भनेर भन्ने, यो चाहिँ के हो घटना घटिरहने अनि घरमा बसेर हामी चाहिँ पोलिटिक मात्र हेरिरहने हो, बोल्नु पर्दैन। मान्छे मरिसक्यो बारम्बार घटना, अब एक हप्ता नबुझ्दै फेरि अर्को घटना घटिसक्यो, फेरि अब अर्को घटना घट्न कुनै ठुलो कुरा होइन कि, अब बसवार एरियामा चाहिँ क्या किन तपाईँलाई पनि अहिले ज्यानको खतरा छ। मलाई नि त्यस्तो ट्याबेहरू त के भयो, मार्न पनि बेर लाउँछ नि, यसरी नम्बर टिपे नि राखेको होला मेरो। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज गइराति बस पार्कमा भएको एउटा अत्यन्तै डरलाग्दो घटनाको फलोअप रिपोर्ट लिएर उपस्थित भएको छु र मसँग हुनुहुन्छ सामाजिक अभियन्ता त्यस्तै गरी समाजसेवी शर्मिला वैबा। र त्यहाँ प्रहरी चौकीमा केही बेर अगाडि एउटा तनावग्रस्त स्थिति बनेको थियो, के भएको थियो वास्तवमा, र जो अपराधीहरू कानुनी कठघरामा आइसकेका छन् केही फरार रहेका छन् भन्ने हामीलाई प्राप्त जानकारीहरू प्राप्त भएको छ, उनी किन त्यहाँ गएर मुछिन्, के भएको वास्तविकता, त्यहाँ विशेष कुराकानी गर्दैछु। पवित्र शर्मिलाजी यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते मिडिया कर्मीहरू सबैलाई। अलिकति तनावमा देखिनुहुन्छ नि आज? अँ अलिक टेन्सन छु मलाई, अहिले के भइरहेछ। जस्तो भाइ चाहिँ मेरो आफ्नो भाइ थियो होइन, हामी एउटै भाइ, पहिला एकजना मेरो ऋतु भन्ने साथी छ अनि उसको भाइ हो, अनि उसलाई उ गर्दाखेरि हामी चाहिँ रक्षाबन्धनमा दाइ दिदी बहिनी ए भाइ र दिदीको सम्बन्धमा हामी बान्यौँ। अनि त्यसपछि पनि मैले त्योभन्दा एक दुई महिना अगाडि त्यो सङ्गीता भन्ने केटी जुन त्यो रोएर एक्टिङ गरिरहेको छ नि, आँसु नआए पनि आँसु आँसु गरेछ नि, त्यो केटीले चाहिँ के भन्छ भने खुकुरी मेरै अगाडि हानेको हो, मेरै काखमा मऱ्यो मेरो दाइ भन्छ। सङ्गीता पनि उसको एकदम ऊ दिदी पनि होइन, केही पनि होइन, एउटा रिलेसन मात्रै हो, साथीभाइ जस्तो हेलो थियो। अनि उसले चाहिँ एकदम बारम्बार के कुरा लुकाइरहेको छ क्या मिडियामा चाहिँ, ऊ मैले चाहिँ गलत गरेको छैन भन्ने तरिकाको कुरा। मेन गलत चाहिँ उयो हो, म चाहिँ उसलाई नै शङ्का गर्छु, किन गर्छु भने उसले बारम्बार कुराहरू चेन्ज गरिरहनुपर्छ, किन चेन्ज गरेको, को हो त त्यो हत्यारे, एउटालाई त मारेन होला, अरू पनि छन् त त्यहाँ। उसले चाहिँ केटी किन मिलाइदिनु पर्थ्यो भाइलाई, बाह्रमा कहिले पुस्ता मिलाएको भने, कहिले को मिला भने, कोही मिडियामा आएको छ प्लस वानको श्रीमती भनेर होइन। त्यही भएर चाहिँ मलाई चाहिँ त्यो कुरामा चाहिँ एकदम चित्त बुझेको छैन। अनि त्यो आक्रोशमा आएर चाहिँ मैले त्यो सङ्गीता लगी मिडिया सम्बन्धीमा हात हालेको। तर प्रहरीकै अगाडि चौकीकै अगाडि त्यसरी गर्न त अलिकति, उसलाई चाहिँ मैले सही बोला है बहिनी, तिमीले जे बोल्यो नि सही बोला भन्दा भन्दा उसले झुट बोलेपछि चाहिँ मलाई एकदमै एकदम टेन्सन के एकदम एकदम मन एकदम के भत्भत् बोल्यो क्या मलाई चाहिँ त्यो त्यसले बोलेको सुनेर। त्यसले बारम्बार झुट बोलिरहेको छ, त्यो मृतककै आफन्तहरूले पनि सङ्गीताले गर्दाखेरि यो मृत्यु भयो भन्ने कुरा आइरहेछ होइन, बाहिर पनि राम्रोसँग छानबिन हुनुपर्छ, हत्यारालाई कारवाही हुनुपर्छ है। जस्तो आज अलिकति तपाईँ भावुक पनि देख्नु भएको छ, आफ्नो मिल्ने साथी होइन गुमाउनु पर्दाको पीडा आफूलाई मात्रै थाहा हुन्छ मनमा होइन। साथी त होइन भाइ हो म भन्दा होइन, भाइ हो भाइ भाइ पनि साथी भाइ पनि, भाइ चाहिँ यस्तो मलाई चाहिँ त्यो भाइले नचिनेको भए मलाई केही मतलब हुन्थेन है। भाइलाई चाहिँ मैले कस्तो राम्रोसँग चिनेछु, भाइ उसलाई केही पऱ्यो भने मेरो स्त्री लिएर जाने आउने गर्थ्यो, घरमा आउनु जाउ हुन्थ्यो कि उसको चाहिँ। तर हिजो बेलुका त्यसरी हत्या गऱ्यो भन्दाखेरि म हिजो बेलुका बिहान देखेको यो घटना मैले होइन, म काभ्रे थिएँ त्यतिखेर, काभ्रेमा मैले यो घटना देख्दाखेरि मलाई एकदम झसङ्ग भयो, मेरो मनमा एकदम चिसो पस्यो। अनि म उताको काम छोडेर म 81 म काठमाडौँ आएँ,
आउँदाखेरि चौकीमा रुवा बासिरहेछ सबैजनालाई. सबैजनासँग मैले कुरा बुझ्दाखेरि चाहिँ सङ्गीताले गर्दाखेरि भयो हत्या भन्नुभयो. अनि मैले सङ्गीतालाई राम्रोसँग सोधेँ, तिमीले चाहिँ तिमीले नमारे पनि ल तिमीले तिम्रै थ्रोबाट तिमीले चिन्यौ केटी, तिम्रो थ्रोबाट केही भएको छ भने चाहिँ भन है, तर तिमीले नढाड भनिरहेको छ. ऊ आफैले फेरि मैले मेरै आँखा अगाडि खुकुरी हानेको र मेरै आँखा अगाडि भाइ मेरै काखमा मरेको हो भन्ने कुराहरू गरेको उसले चाहिँ किन हजुर ढुङ्गा मुढा भएको थियो चौकीमा, इँटाहरू फुटिएको देखेको थियो. कसो तपाईँलाई पनि आक्रमण गर्नु खोज्यो या तपाईँ आवेशमा आएर त्यहाँ चाहिँ होइन, उसले चाहिँ मलाई आक्रमण गर्न खोजेको होइन, उसले झुट बोल्दाखेरि चाहिँ मैले हेलमेटले हानेको. त्यस्तो त्यो घटनाहरू सामेल भइसकेको अवस्था छ र केही चाहिँ अभियुक्तहरू फरार रहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ. मुख्य अपराधी पक्राउ परिसकेको छ. घटना कसरी घट्यो, किन घट्यो, यो आज केटीहरूको भ्रम अझै पनि छ सामाजिक सञ्जाल. केटीहरूको विषयमा झगडा परेको रे भाइको चाहिँ अब कतिपय केटीहरूको मतलब कस्तो हो यसलाई प्रष्ट रूपमा. केटीहरू चाहिँ त्यही सङ्गीताले मिलाउने हो, अरू छैन. ऊ एकदम ठुलो त्यो ग्रुपको चाहिँ ऊ लिडरै हो क्या केटीहरू मिलाउनेमा चाहिँ. मैले मात्र होइन त्यहाँ टोलवासी सबैले भन्छ क्या लागि मिलाउने त केटीहरू. गर्लफ्रेन्ड बोयफ्रेन्ड मिलाउने त्यत्तिकै, त्यस्तो अब मलाई त्यो अरू त थाहा भएन. गर्लफ्रेन्ड बोयफ्रेन्ड मिलाउने. एक दिन एउटा सुनिल भाइ भनीलाई पनि उसको बुढी हुँदा हुँदा पनि घरमा उसले चाहिँ अरू केटी मिलाएको पनि हामीले थाहा पाएको छ क्या. त्यतिखेर त्यो केस पनि कति ठुलो भएको थियो, उनीहरूको बुढाबुढीको बिचमा विवाद आयो त्यो सङ्गीताले गर्दाखेरि. सङ्गीतालाई त्यतिखेर नि मैले सम्झाएको, तिमीले चाहिँ यो भाइहरूलाई केटी मिलाउने काम चाहिँ नगर है, तिमी भोलि गएर फस्छ. आज एकजना मृत्यु भयो, अब भोलि को कसको हुनेछ. सङ्गीताले चाहिँ केटाहरूलाई केटी मिलाइदिने भनेपछि शारीरिक सम्बन्धको लागि या प्रेमको लागि. उनीहरू अब त्यो अब प्रेम गर्ने फेरि एकजनासँग टिके खाएन. भाइको बुढी पनि त्यहाँ कतिवटा गर्लफ्रेन्ड भने के भने है, मैले प्रस्तुत त्यो भाइको बुढी देखेको छैन. भाइले चाहिँ हामीलाई चाहिँ बिहे गरेर जानु भन्थ्यो. हाम्रो घरतिर आउँदाखेरि चाहिँ बिहे गरेर छैन दिदी मैले भन्थ्यो. मसँग राम्रोसँग बोल्थ्यो भाइ चाहिँ, तर आज त उसको श्रीमती पनि मैले देखेँ त्यहाँ अघि चौकीमा. अनि त्यो एउटा केटी बोलेको छ जुन मेरो दाई मरेको छ भनेर, त्यो केटी उसको ऊ होइन दाई दाजु बहिनी उनीहरूको रिलेसन हो नि, हाइएल हो मेरो जस्तो रिलेसनमा हो, त्यस्तो केही पनि होइन. अनि पटक पटक रोएको बेलामा चाहिँ एकदम नाटक के एकदम नाटक गराएको थियो देखेको छ क्या त्यो सङ्गीतालाई चाहिँ. यस्तो एकजनालाई मुख्य अपराधी भनेर भनिएको छ, सङ्गीताको पनि मेन हात हुनसक्छ भने चाहिँ उसलाई पक्राउ गरेको छ कि छैन. उसलाई पुलिसले पक्राउ गरेको छ, उसलाई किन अनसन्धानमा लिएन पुलिसले चाहिँ. पक्राउ गरेको छैन छैन ऊ छैन. ऊ युट्युबमा ऊ चाहिँ उसमा मिडिया सम्बन्धीमा ऊ रुँदै उसको आँसु पनि झरेको छैन. ऊ त्यतिकै हुँ गरेर रुइरहेको छ क्या. त्यो चाहिँ किन नाटक गरेको कि उसले मेन मिडिएटर मेन नाइकी उही हो. उसलाई अनसन्धानमा ल्यायो भने पुलिसले केही न केही रहस्य निस्किन्छ त्यहाँनिर. उसले कहाँबाट मैले समाउने हो सबै निस्किन्छ त्यहाँनिर. उसलाई अनसन्धानमा ल्याउनु रहेछ क्या पुलिसले चाहिँ. किन ल्यायो मेन विषय मतलब मेन त्यो घटनाको न्यू चाहिँ जरो चाहिँ कहाँबाट निस्किएको. घटनाको विषय चाहिँ जस्तो लच्छु भाइले चाहिँ मेरो बिहेको पार्टी भनेर एउटा गोर्खाली खाजा घरमा पार्टी राखेको थियो अरे, सबैलाई बोलाएको थियो अरे. अनि त्यो पुष्पा भन्ने केटी चाहिँ पहिलाको उसको गर्लफ्रेन्डी भाइको चाहिँ होइन. अनि त्यो केटा त्यो पुष्पा भन्नेले केटाहरू लिएर आयो अरे. अनि खै लच्छुको बुढीलाई चाहिँ फेरि केटाहरूले जिस्कायो भन्ने कुरामा आक्रम भएको भने सुनेको मैले. त्यो वास्तविक मलाई थाहा भएन. मैले त बिहान थाहा पाएको एकैचोटि युट्युबमा देखेर भाइको लास देख्दाखेरि मलाई एकदम मनमा के यति पीडा भयो कि म काभ्रे थियो. म दौडेर आएको भाइकोलाई ऊ गर्नको लागि. आउँदाखेरि चौकीमा पुरा आमाहरू रुनुभएको थियो, भाइहरू सबै, उसको आफन्तहरू. उसको आफन्तहरू चाहिँ कस्तो हो कि त्यो मृतकको आफन्तहरू चाहिँ मेरो भाइ मरेको चाहिँ फिर्ता ल्याउन सक्नुहुन्छ भन्नुहुन्छ. त्यो कारवाही गर्ने भन्ने हो कि त्यस्तो बोल्ने हो त आफन्तहरू चाहिँ क्या. आमा उहाँ रुइरहनु भएको छ. दाजुभाइहरू त्यस्तो हिँड्नु भएको छ, किन त्यस्तो बित्ति गरेको होला क्या. जो घटनामा कतिजना संलग्नता देखिएको छ, कतिजना पक्राउ परेको छ, के छ मेन के अरे हतियार चाहिँ पक्रिसक्यो अरे त्यो दोर्जे भने. त्यसपछि होटेलको सौलाई नियन्त्रणमा राखेछ अरे. मेन नियन्त्रणमा राख्नुपर्ने चाहिँ के अरे कानुनको दायरामा उभाउनु पर्ने चाहिँ सङ्गीतालाई हो. त्यसलाई एकछिन सोधपुछको लागि उसलाई बोलाउनु पर्ने. अनि उसलाई त्यो पनि गरेको छैन. ऊ चाहिँ एकदम रोएर मैले चाहिँ केही नगरे जस्तो गरेर साबित भएको छु उसलाई मिडियामा. अहिले कतिजना संलग्न थिएछन् त्यो झडपमा, त्यो ग्याङ फाइट हो कि दुईतर्फी झडप हो कि. ग्याङ फाइटै परेको अरे, हान्न उता दौडा दौड पुरा टोलवासीलाई थाहा छ अरे. अनि त्यो भाइले जुन मृतक भाइले चाहिँ लच्छु भाइले चाहिँ बचाऊ बचाऊ भनेर ट्याक्सी पनि ठोकेको अरे, ट्याक्सीवालाले नि बचाएन अरे. अनि यो पुरै फुटेको थियो अरे भाइको, यो पहिल्यै गइसकेको थियो अरे. अनि पछि खुकुरीले यस्तरी हान्दाखेरि यो हानेर यस्तो छातीमा यस्तरी घुमाएर भाइलाई हत्या गरेको रहेछ. हजुर कतै कतै चाहिँ नि पैसाको लागि पनि पैसा एक लाख या 50,000 थियो त्यो पनि लुटियो, अन्य सामानहरू पनि लुटियो पैसाको लागि घटना घटाइयो भन्ने कुरो पनि आयो नि. त्यो कतिको सत्य त्यो चाहिँ मलाई थाहा भएन. त्यो चाहिँ त्यो विषयमा त मलाई थाहा भएन. अघि त्यहाँ मिडियाहरूले पनि भन्दै हुनुहुन्थ्यो त्यहाँ पनि पैसाको सबै सङ्गीताले पैसा राख्यो. एकजना लेडिजले भन्दै हुनुहुन्थ्यो उसैको पसेकोले पैसा चाहिँ सङ्गीताले बिठाएर हिँडेको थियो.
सबै सङ्गीताको हात छ सङ्गीताले मारेकै चाहिँ होइन है उसले चाहिँ केटीहरू मिलाएको भएर यत्रो ठुलो लफडा पऱ्यो क्या एउटा केटी अब भाइले भाइसँग पनि त्यो केटी चेन्ज गरी गरी भाइले पनि गर्ने अनि त्यसपछि त्यसरी झडप भएको रहेछ कि उनीहरूको चाहिँ जस्तो लक्ष्मण जो मृतक छन् उनी कति उमेरका कहाँ कहाँ 24 वर्षको नुवाकोट भाइको घर अहिले उहाँ हाल चाहिँ अहिले पनेटार बस्नुहुन्छ लक्ष्मण के लक्ष्मण तामाङ हजुर उनको पूर्व गर्लफ्रेन्ड चाहिँ उनले दिएको विवाह पार्टीमा पुष्पा चाहिँ आएका थिए र ती पुष्पाले चाहिँ नि या गुन्डाहरू या केही मान्छेहरू बोलाएर आक्रमण गरे हो त्यही सुन्नमा आएछ मैले भनेपछि पुष्पा यति बेला पक्राउ परेछ पुष्पा फरार अहिले फरार भयो मेन ऊ चाहिँ फरार छ अहिले कतिजना फरार छन् अहिले उसको अरू त मलाई थाहा भएन मैले पुष्पा चाहिँ फरार भनेर सुनेको छु दोर्जेलाई समाइसक्यो अनि नियन्त्रणमा होटेलको साउजीलाई राख्नु भएको छ अरे भित्र जस्तो चक्कु होटलबाट लिएर आएको छ त्यो सुनियोजित हुनसक्छ कि नियोजित हुन्छ त्यो त मलाई पनि थाहा होइन चक्कु चाहिँ होटेलको साउले दिएको भन्ने खुलस्ता आएको छ हान्नलाई होटेलको के अरे चक्कुले हानेको भन्ने खुलस्ता आएको छ त्यो मलाई थाहा भएन त्यो चाहिँ मैले त्यहाँ सुनेको थिएँ अघि विवाद मेन विवाद चाहिँ के कुरामा भयो त मेन विवादमा चाहिँ तिनीहरूको केटीकै कारणले भएको झगडा पुष्पा आएपछि अब उसको केटाहरूले उसलाई खै के भन्यो अरे अब त्यो लक्ष्मण भाइ पनि अलिकति रुखो बोली छ तर मनमा एकदम पाप राख्दैन भाइले चाहिँ फ्राङब्रुङ भनिदिन्छ त्यही भएर चाहिँ त्यो लक्ष्मणको त्यो अहिलेको कुन केटी छ नि त्यो वाइफ भनेर चिनिरहेको छ नि युट्युबतिर हो त्यसलाई चाहिँ कोही केटाले आक्रम गरे अरे गरेपछि चाहिँ लक्ष्मणले मेरो बुढा किन छोइस् भनेर त्यो गर्दाखेरि चाहिँ लक्ष्मणले गर्दाखेरि केटाहरूले उताबाट हात हालेको भनेर सुनेको छु मैले जस्तो त्यहाँ ओभर दोहोर हार गुहार गर्दै मान्छे कुदेका छन् बसाउ भन्ने छन् भएको छन् होइन चौकी पनि त्यही नजिकै फेरि सामुदायिक वन चौकी भने त्यहाँ प्रहरीकै अगाडि यस्तो घटनाहरू घटेको छ त्यो घटनामा संलग्न अन्दाजी कतिजना थियो उनीहरूको त्यहाँ चाहिँ ग्रुप चाहिँ ठुलै छ त्यो सङ्गीताको होइन सबै त्यो गाँजा खाने गट्टी खाने ग्रुप ठुलो छ त्यो एरियामा हामीलाई हिँड्न पनि डर लागिसक्यो उनीहरू एउटा भट्टीमा रिजर्भ गर्ने एक कप चिया खाने ठुल्ठुला कुरा गर्ने मान्छे मार्ने सम्म गरेर हिँड्नेसम्म अहिले भइसक्यो क्या उनीहरूलाई प्रायः त्यहाँ ओ एरियातिर कुनै होटेलमा पनि उनीहरूलाई बस्न दिँदैन एकजना दिदी हुनुहुन्छ त्यहाँनिर त्यो दिदीको होटेलमा एक दिन जानुभएको थियो सङ्गीता भन्ने उसलाई बस्न दिएन अरे एकदम हुल ठुलो ग्याङ बनाउने अनि गट्टी खाने हिँड्ने झगडा गर्ने ग्याङ हो क्या तिनीहरूको पहिले दिएको ग्याङ चाहिँ भनेपछि शर्मिला चाहिँ त्यो ग्याङको नाइके शर्मिला होइन है शर्मिला सरी सङ्गीत सङ्गीता चाहिँ सङ्गीतालाई चाहिँ प्रहरीमा एकदम गर्नुपर्ने नियन्त्रणमा लिनुपर्ने उसलाई किन नसमाएको उसको अगाडि हत्या भएको छ नि उसले उसलाई चाहिँ किन नियन्त्रणमा नलिएको त पुलिसले चाहिँ त्यही हो मेरो यो घटना दिन प्रतिदिन बढिरहेको छ केही दिन अगाडि तपाईँकै अगाडि बस्ने अगाडि भएको थियो आज फेरि छिमेकमा त्यस्तो घटना भइरहेको छ आम दर्शक जनताहरूलाई के भन्नुहुन्छ अत्यन्त दुःखद घटनाहरू घटिरहेको छ अब म जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ जहिले पनि एकै ठाउँमा घटना चाहिँ किन घटिरहेको छ त होइन जहिले घटना घट्ने अनि हामीले केही आवाज उठायो भने हाम्रै पछाडि मान्छे लाग्ने टोलबासी उठ्ने यसलाई यस्तो गर्नुपर्छ उस्तो गर्छ पर्छ भनेर भन्ने यो चाहिँ के हो घटना घटिरहने अनि घरमा बसेर हामी चाहिँ पलिटी मासेर हेरिरहने हो बोल्नु पर्दैन भोलि यो घटनामा हामी पनि मुसिन सक्छ अन्य दिदीबहिनी पनि मुसिन सक्छ किन नबोलेको त टोलबासीले चाहिँ किन आवाज नउठाएको त त्यो भाइले त्यत्रो गुहार मलाई माऱ्यो भनेर त्यो पुरै पुलतिर हिँड्नुभएको छ किन बोलेन त त्यो एरिया भनेको त एउटा मेन एरिया थियो अस्तिको गङ्गापुरको जुन कृष्णबहादुरको घटना त अलिभित्र भएको हो नि त त्यो भनेको चाहिँ मेन रोडमा छ क्या चौकीको पनि एकदम टार्गेट त्यहीँ छ वरिपरि पुरै घरै घर पुल छ खोला छ त्यहीँ नजिकमा त्यो चौकी पनि एक ठाउँमा दुई ठाउँमा त एउटा पर छ एउटा त्यही नजिकै छ जुन घटना घट्यो घरमै अगाडि छ चौकी चाहिँ जस्तो तपाईँलाई आज त्यहाँनिर हत्याराको दिदी या समथिङ मृतकको दिदी भनेर पनि भन्ने हो अरे नि हो हजुर तर तपाईँलाई त्यहाँनिर आज जो चौकीमा हुल हुज्जत हुने बेलामा हतियाराको दिदी या चाहिँ मृतकको दिदी समथिङ के भनेर सम्बोधन गरियो यस्तो लच्छु भाइले पहिला योभन्दा दुई तिन महिना अगाडि पनि एउटा केसमा परेको थियो होइन त्यो केसमा पर्दाखेरि चाहिँ मैले बाबु भाइलाई चाहिँ महारानगन्जदेखिबाट भाइलाई मैले छुट्याएर ल्याएको ए महारानगन्ज होइन ऊ जेल गथेँ त्यतिखेर मैले उसलाई भेट्न जाने आउने गर्थेँ मेरो उसमा अनि त्यतिखेर त्यस्तो भन्यो होला तर भाइ म चाहिँ हतियाराको दिदी कसरी भयो जुन त्यो मर्ने केटा त भाइ हो मेरो अनि कसरी हतियाराको दिदी भयो म चाहिँ होइन त्यो खालको कुरा चलिरहेको थियो जस्तो त्यो घटनामा संलग्न व्यक्तिहरूको ब्याकग्राउन्ड चाहिँ कस्तो छ कोही चाहिँ नि गजेडी गाजा खाने गाजा खाने हामीलाई हिँड्न पनि डर चाहिँ भइसक्यो पुलिसले राम्रोसँग निगरानी गर्नु पऱ्यो त्यो एरियालाई चाहिँ होइन एकदम कभर गर्नु पऱ्यो दिनरातै हत्या बलात्कार किन बढिरहेको छ त्यो बस पारेकोमा चाहिँ किन यो यस्तै हुने हो भने त भोलि हाम्रो पनि छोराछोरी छ भोलि हामी पनि त्यो बाटो हिँड्नुपर्छ अब त मलाई पनि टार्गेट गर्यो होला त्यो ट्यापीहरूले होइन म त तिनीहरूलाई ट्यापी नै भन्छु क्या तिनीहरूले मलाई अघि पनि मलाई यति रिस उठेको थियो कि झुट नबोला प्लिज तिमीहरू झुट नबोला है तिमीहरूको सत्य कुरा के हो अगाडि बोला
मान्छे मरिसक्यो बारम्बार घटना अब एक हप्ता नबुझ्दै फेरि अर्को घटना घटिसक्यो फेरि अब अर्को घटना घट्न कुनै ठुलो कुरा होइन कि अब बसवार एरियामा चाहिँ के किन तपाईँलाई पनि अहिले ज्यानको खतरा छ मलाई नि त्यस्तो ट्याबेहरू त के भएर मार्न पनि बेल लाउँछ नि स्कुल नम्बर टिपी नै राखेको होला मेरो भोलि मलाई नि तलमाथि त केही होला नि यिनीहरूको सोच मात्र होला नि अघि पनि मलाई के भनेको थियो त्यसको यहाँ पावर छ पुलिसले सबै त्यसलाई नियन्त्रण गर्यो भन्छ कि मेरो पावर छ त्यहाँनिर पुलिसले मलाई नियन्त्रण गर्नुपर्छ पुलिसले त मलाई के भनेको तपाईँको गल्ती छ तपाईँले किन त्यहाँ हात हाल्यो भनेर मलाई उल्टै त्यहाँको पुलिसहरूले मलाई गाली गर्दै थियो पुलिससँग म कसरी मिलेको भए त्यहाँ त्यो आमाको जे होस् अब मृतकको भाइको आमा हुनुहुन्छ नि उहाँले चाहिँ एकदमै रुनुभएको थियो बिचरा बेहोस हुनुभएको थियो त्यो आमाको आत्मालाई एकदम शान्ति पाओस् होइन त्यो आमालाई चाहिँ एकदमै बिचरा आफ्नो छोरा गुमेको यति माया गरेर पालेको रहेछ त्यो बच्चालाई होइन अघि मलाईसँग कुरा गर्दै थियो मेरो छोरालाई माऱ्यो बोल्ने मान्छे कोही पनि छैन भनेर भन्दै हुनुहुन्थ्यो आमाले अघि मलाई एकदमै दुःखद लाग्यो क्या त्यो त्यहाँ पीडितको पक्षमा आवाज उठाउने मान्छे कोही भइदिएन कोही पनि भइदिएन सबै साथी आवाज उठाउँदाखेरि त्यस्तो लफडा भयो मैले चाहिँ साथी बोलेँ त्यो सङ्गीता पनि साथी भनेरै गएँ कि म गएपछि चाहिँ यो घटनामा ऊ चाहिँ सङ्गीतालाई चाहिँ एकचोटि नियन्त्रणमा ल्याउनु पर्छ नै मेरो कुरा हो कि अनि तपाईँले प्रहरीलाई जाहेरी दिनुभएन यो चाहिँ मुख्य यस्तो यस्तो हो भनेर त्यहाँ जानकारी गराउनु भएन मैले सिधै म त्यहाँ चौकी गयो गएपछि मैले सङ्गीतालाई रुइरहेको छ सङ्गीतालाई मैले भेटेँ के भएको त भने मलाई चिन्यो तिमीले भनेको चिने भने को म भने शर्मिला दिदी भन्यो अनि के भएको लच्छुको भनेको केटीले केटीको कारणले गरेर भाइलाई त मारेँ भने गुवा भनेर तिम्रो आँसु नै आएन तिमी किन यसरी गुवा गर गएको मैले यही भनेको उसलाई प्रश्न थियो होइन दिदी मैले ऊ गरेको होइन केटी तिमीले केटी मिलाउँछ कि मिलाउँदैन मिलाउँछु उसले त्यो पनि भने मैले मिलाएको केटी नमिलाएन मैले उनीहरू लभ परेको रहेछ यस्तो यस्तो भएर दिदी भनेर मलाई सङ्गीताले अघि पनि सङ्गीताको बहिनीले फोन गरेर त मलाई के भन्यो सङ्गीता हो सङ्गीता हामी त झगडा गर्नुहुँदैन दिदी हामी मिल्नुपर्छ सङ्गीताले गरेको होइन यो घटनाहरू केही गरेको होइन तपाईँले त्यस्तो केही पनि नबोलिदिनु हामी दिदी बहिनी मिल्नुपर्छ भने अघि फोन गरेको थियो मलाई त्यही मेरो मोबाइलमा चाहिँ कल गरेर चाहिँ हामी मिल्नुपर्छ लच्छु हाम्रो पनि मान्छे हो भनेर भन्दै थियो कि मलाई भनेपछि सङ्गीता जो नाम आइरहेको छ उनी कस्तो खालको मान्छे हुन् उनले पैसा लिएर चाहिँ नि त्यो युवतीहरू मिलाइदिने केटाहरूलाई गरेका छन् कि के हो त्यो चाहिँ वास्तव कुरा मलाई थाहा भएन कि तर उसको ग्रुप भनेको चाहिँ एकदम गजरी टियाप खाने हिँड्ने झगडा गर्ने हिँड्ने एकदम ठुलो ग्रुप थियो त्यहाँको एरियामा जुन महिला पुरुष मिलेका छन् त्यो ग्रुपमा ए टन्नै छ भनेको कतिजनाको ग्रुप उनीहरूको त 15-20 चाहिँ एउटै ग्रुप हिँड्छ कि राति हिँड्न पनि यति गाह्रो भइसक्यो पुलिसहरूले चाहिँ एकदम निगरानी गर्नु परेको त्यो एरियालाई चाहिँ के राति पनि ट्याबेहरू हिँडे मुखमा जे आउँछ त्यही बोलेको छ हिँडेको छ किन पुलिसहरू चाहिँ त्यहाँ खटेको छैन क्या एउटा छोरी मान्छे जसलाई त अलिकति पीडा हुन्छ होइन छोरी मान्छेलाई धेरै लाउने नजरहरू गिद्दे नजरहरू पर्छ त्यसमा छोरी मान्छे मिल्ने महत्त्व छ किन यस्तो हुँदैछ त्यही त अब मैले त्यो चाहिँ के भन्न चाहन्छु भने चाहिँ त्यो चाहिँ अब यस्तो ऊ चाहिँ सङ्गीता चाहिँ अब जुन केटी छ नि त्यो अहिले रुइरहेको एक्टिङ गराएको केटी छ नि त्यो केटीले चाहिँ सरासर झुट बोलेको छ कि उसले ग्रुप मिलाउने हिँडाउने काम चाहिँ उसको नायक ऊ चाहिँ एक नम्बरको नायकी हो कि उसलाई त म उसको मुकाले पनि भनेको कि होइन सकेसम्म चाहिँ उसलाई चाहिँ जसरी हुन्छ प्रहरी हिँड्छ साथमा उसलाई राख्नु पऱ्यो उसलाई अनुसन्धान गर्नु पऱ्यो कारवाही गर्नु पऱ्यो उसलाई त्यो मर्ने भाइलाई चाहिँ आत्माले शान्त पाउनु पऱ्यो कि त्यो भाइलाई त्यस्तरी मारेको छ नि त उसको कारणले मारेको छ उसैको पीडित पक्षले पनि बोलिरहेको छ कि मेरो भाइ चाहिँ यसको कारणले मारेछ अरूले पनि बोलिरहेको छ कि त्यहाँ चाहिँ ऊ एक्टिङ गरेर बोलिरहेको छ रातभरि रोको एक्टिङ गरेको छ ऊ फर्स्ट भन्ने डर छ नि त उसलाई ऊ हेर्दा मात्रै ग्यान्टी हो उमेर गएको केटी हो हेर्दा मात्रै फुच्ची देखिन्छ ऊ एकदम उमेर गएको केटी हो कि हजुर जस्तो मृतक छन् धेरैजना दाजुभाइहरू भन्ने मैले सुने होइन आमा एकदमै रोइरहेको त्यो अवस्थाहरू थियो कस्तो खालको प्रकृतिको मान्छे थियो अगाडि पनि जेल परिसकेको भनेर भन्नुभयो तपाईँ अगाडि चाहिँ भाइको अब झगडा परेर पर्नुभएको थियो होइन अब जुन हिसाबले परे पनि उसले अब आफ्नो कानुनमा सजाय भोगेर ऊ बाहिर निस्केको थियो तर भाइलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ उसलाई चाहिँ त्यो मृतक आमाहरू चाहिँ मलाई त्यो वास्तव कुरो उनीहरूलाई थाहा भएन मैले उनीहरूले मेरो नाम चाहिँ सुने रहेछ लक्ष्मणले दिदी बनाएको छ भनेर चाहिँ सुने रहेछ अघि पनि भन्दै हुनुहुन्थ्यो मिडियामा पनि मैले हजुरको नाम चाहिँ सुने आज पर्चेस चाहिँ भेट्न पाएँ भनेर भन्दै हुनुहुन्थ्यो अघि त्यहाँ उसको आफन्तहरूले चाहिँ मलाई हुन्छ हस् यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद र यस्तो घटनाहरू कतै पनि नघटोस् र यस्तो दुर्भाग्य कुनै पनि नेपालीले भोग्न नपरोस् र यसरी अकालमै सडकमा छेद विच्छेद भएर मर्न नपरोस् यही कामना गर्छु यहाँलाई धेरै धेरै धन्यवाद सर हस् नमस्ते